यहाँको मिठो कार्यको लागि म धन्यवाद दिन चाहन्छु। यस्तो चिसो मौसम छ, बोजीबाट हात बाहिर निकाल्नुमा पनि निकै गाह्रो छ, कठिनसम्म त्यो कुरा पनि मैले बुझिरहेको छु। तपाईँको तापनि तपाईँको तालीले हाम्रो लागि प्रेम हो, सद्भाव हो, सबै सबै कुरा नै श्रोताको तालीले हाम्रो लागि उच्च स्थान हो। म त्यसो भन्दै फेरि दोस्रो कवितातिर प्रवेश गर्न चाहन्छु। सरकारले सयवटा गन्तव्य छानेको छ, पर्यटनको लागि सयवटा गन्तव्य, जसमध्ये बेलबारी नगरपालिका अन्तर्गतको धनपालगढी पनि एउटा हो। यो तपाईँ हाम्रो लागि खुसीको कुरा हो। आउँदै गरेको 2020 पर्यटन वर्षको लागि त्यसले तपाईँ हामीलाई एउटा नयाँ गोरेटो पहिल्याउने छ भन्ने मैले आशा दिएको छु। भर्खरै मैले नेतृत्व गरिरहेको बेलबारी साहित्य विकास समिति यसले साहित्य यात्रा यही धनपालगढीमा गरेका थियौँ र त्यही सिलसिलामा मैले लेखेको हो यो कविता। त्यो भन्दा पनि म अर्कोलाई पनि जोड्न चाहन्छु। हामी जहाँ छौँ यो एउटा घर, यो एउटा महल, हामी यसरी बसिरहेका छौँ नि, तर कसले बनायो होला यो घर, कसका हातहरूले घाम छैन भने जोडे होला टिका, लगायो होला सिमेन्ट, काटे होला रड, त्यही प्रश्न यस कवितामा छ। म प्रश्न कवितामा यहाँलाई प्रवेश गराउन चाहन्छु। कविताको शीर्षक छ प्रश्नै प्रश्न धनपाल महाराजलाई। यी इट्टाहरू कसका पसिनामा मुछिएर पनि, यी इट्टाहरू कसका पसिनामा मुछिएर बने, यी तारहरू कसका ठेलाहरू फुटिएर उम्रे, यी रुखहरू कसका आँसु सिन्जेर भित्रिए, यी इटाहरू कसका पसिना मुछिएर बने, यी तारहरू कसका ठेलाहरू फुटिएर उम्रे, यी रुखहरू कसका आँसु सिन्जेर भित्रिए, कसले छरिदियो आँगनमा प्रेमले आफ्नै मुटु छुटाएर आहारा, कसले छरिदियो आँगनमा प्रेमले आफ्नै मुटु छुटाएर आहारा। ए इतिहास आज भिउतिएर बोल, ए इतिहास आज भिउतिएर बोल, कुन कालीगढले आफ्नै आङ ताछेर बनायो धनपाल गढीको भव्य दरबार, कुन कलाकारले आफ्नै औलाहरू छुटाएर पुग्यो दरबारका भुट्टाहरू, कुन नोकरीले पोति आफ्नै आँखा बन्द गरेर दरबारका सङ्गारहरू, कुन अभागी बस्यो आफ्नै भाग्य पछारेर मूलद्वारको पारे, आफ्नै बुद्धिको रस्सी तानेर, आफ्नै बुद्धिको रस्सी तानेर गरायो धनपाल महाराज महारानीलाई सवार, कुन निमुखाले बगैँचामा कुहाएर झारिरह्यो फुल जस्तै आफ्नो जिन्दगी, कुन निमुखाले बगैँचामा कुहाएर झारिरह्यो आफ्नो फुल जस्तै जिन्दगी, कुन आफ्नै जीवन रस भरेर कुन भान्सेनीले भरिरहे इनारबाट पानी, महाराज महाराज इतिहासको इतिहासले औषधको गाथा स्वर्ण अक्षरले लेखिरहे, महाराज इतिहासले औषधको गाथा स्वर्ण अक्षरले लेखिरह्यो, तर किन लेखेन मौसमको दासहरूको जीवनको कथा, किन लेखेन मौसमको दासहरूको जीवनको कथा। धन्यवाद।